गाइज भेजु कोरियनमा यसलाई भेजु भन्दो रहेछ। अब यसको इङ्ग्लिस नाम चाहिँ चाइनिज क्याबेज, नेपाली चाहिँ के हो थाहा छैन। यो लगभग तपाईँको चाहिँ हिजो 7 बजे 50 किलो छ। यसमा 3 किलो नुन हालेर यसलाई 7 बजेदेखि हिजो बेलुका 7 बजेदेखि माथिबाट केहीले यस्तो त्यस्तो ढक्कनले छोपेर खिचेर राखेको, अहिले निकालेको। पानी चाहिँ मैले अहिले हालेको, बेलुका चाहिँ पानी हालेको थिएन। पानी यसरी निक्लिन्छ। अब यसलाई मजाले पखाल्ने हो। पखाल्ने 4-5 पानी पखालेर नुन सबै साफ गरेर फ्याँकेपछि यो चाहिँ नि अहिले नरम भएको छ। यसरी हिजो एकदम साह्रो ठुल्ठुलो थियो, अहिले यस्तो भएको छ। अनि यसलाई चाहिँ सस हालेर अहिले मोलेपछि अनि खिम्ची रेडी हुन्छ है, कोरियन खिम्ची।